हेलो, आज चाहिँ हामीले अस्ति नै गरेको प्लान पुरा गर्न आँटेको नि त। प्लान चाहिँ के भन्दाखेरि सिक्रेट छ कि, अनि त्यो प्लान खाने प्लान हो। अनि आज बनाएर खाऊँ ल भनेर भन्नु लागि भाइहरू आएको थियो नि त। अनि त्यही भएर म चाहिँ अब हतार हतार घरको काम सकाएर चाहिँ जानलाई म हतार बाख्राहरूलाई घाँस काट्न आएको छु कि। मौसम त पानी पर्छ जस्तै छ आज अब पनि होइन। बेलुकाको 4 बजे आँटिसक्यो। आज चाहिँ माइतीमा चाहिँ बिरयानी बनाएर खाने सल्लाह छ कि। अनि त्यही भएर छिटो यहाँ पनि काम सकेर जानुपर्ने भनेको, अनि खाना पनि बनाउनु पर्ने नि त बाबा आमालाई त। अनि म चाहिँ हतार हतार काम सक्न आँटेको। अनि हतार गरेर मात्र हुँदैन, अब आफूले पालिसकेपछि निर्दोष बेजुबान पशु पक्षीहरूलाई ढोकै राख्नुपर्ने भएन होइन। के गर्नु, चुचेको मासु खान त मिठो हुन्छ, तर यिनीहरूलाई स्याहार्नु साह्रै गाह्रो हुन्छ। खानु आइज यो चाहिँ कुखुराले निकालेको हाँस हो। आज रातिको हुन्डरीले पनि यो खानाहरू सबै उडाइदिएको थियो। आज राति पनि भिडियो पार्छ होला यिनीहरूलाई। अब फेरि पनि पानी पऱ्यो भने हावाले उडाइदिन्छ होला यिनीहरूको खानाहरू। अब चाहिँ किचनतिर जाने ल। काम गर्नलाई त केही आपत्ति छैन, तर भनेको बेलामा यसो सघाइदिनु न भनेर भन्ने मान्छेको अभाव हुन्छ कि मसँग नि। आज बजार हो, सुँगुरको मासु ल्याएको थियो। अब यसकै सब्जी बनाउने। खाना चाहिँ मैले अघि भिजाएर रेडी गरेको छु। आज स्कुटीमा गयो हुँदैन, किनभने पानी पर्छ नि त। पानी पऱ्यो भने बिजोक हुन्छ फेरि भिजेर। अनि सफारीमा जाने भनेर यहाँ सफारी पर्खिँदै गरेको। सफारी आउनु त आउँदैछ, अब म उताबाट कत्रो पानी आउन आँटो। अनि म चाहिँ डेरीमा आएको नि त, दही लानु पऱ्यो राइताको लागि भनेर। अनि बजार पनि एकछिन पस्ने काम छ, काँक्राहरू किनेर लानलाई। अनि म बजारबाट निस्केपछि चाहिँ कचौरी लगेर जाऊँ न भनेर कचौरी किनेर सफारीमा चढेर हामी गयौँ है। हामी चाहिँ अब माइती घर आइपुग्यौँ है। पाकिसक्यो कि पाएको छैन, पकाउने गरी सघाउँदै आउँछु है भनेको ढिलो भइगयो। कुन मसला? नमस्ते साली नानी। नमस्ते साली नानी। पाको बिरयानी हुँदैछ अलिकति हाल्नुपर्छ। आगो ठुस्नु त हजुर। ल अरे भाइले हिजो ल्याएको रहेछ कुमारलाई एउटा। अनि कहाँबाट ल्याएको भाइ लहरे आँप? देख्नुभएको छ तपाईँले यो लहरे आँप कतै? हैन, म दादा पहिलोचोटि देख्नुभएको? यो लहरामा फल्छ क्या, रुखमा हुँदैन। झोलै झोल हुँदो रहेछ यसो। खाएको थाहा छ मलाई पहिला सानोमा, तर यत्रो ठुलो होइन, सानो सानो। म काट्ने गरेर खाएको लहरे आँप। दाब र बेड बनाउन चाहिँ अलिक जान्दैन रहेछ। खुकुरी चाहिँ सिरपाते हो नि दिदैन, सिरपाते नै खुकुरी बनाउनु चाहिँ जान्ने रहेछ अलिअलि। ऊ जान्छ। दाब चाहिँ मलाई के अरे बेड चाहिँ मन परेन भन्दै भनेको थिएँ। अनि बेड त भएन नि त, खुकुरीको जस्तो छैन नि त बेड। खासै पारा ल्याउँदिनँ के बाबु, म बेड बनाउन भन्दै भने अन्तिममा चाहिँ भन्दै भन्नु। ए त्यसो भन लास्टमा चाहिँ पानी उम्ल्यो चामल हाल्छु। कतिवटा बनाएको थियो खुकुरी? खुकुरी 3टा बनाएको भएन, एउटा कुमारलाई अनि एउटा हामीलाई अनि एउटा दाउ पनि बनाएको। त्यो बनाउनुमा चाहिँ पहिले तिमीले चिनेको थियौ? होइन नि भएन, यही टाम्रा भित्तामा छ नि। ए पहिलेदेखि ऊ बनाउने नि। तर है यो अलिकति अलिकति यो दाब चाहिँ भएन है, के यो बेड चाहिँ भएन। बेड अब किनभने यहाँ पनि मोटो छ होइन, यस्तो अलिक भएन क्या, ठिक्क यहाँ चाहिँ अलिक सानो पर्ने अगाडि। अब चाहिँ हाम्रो बिरयानी रेडी भइसक्यो। यहाँ चाहिँ हाम्रो बिरयानीलाई दम लगाएर यहाँ ठिक्क गरेको छ। अनि होइन, अनि यहाँ चाहिँ हाम्रो राइता पनि रेडी भएको छ। अब हामी चाहिँ खानालाई रेडी हुँदै गरेको। यो चाहिँ अचार लाउनलाई, अहिले खानालाई होइन, यो भोलि अचार बनाउनलाई सुँगुरको मासु र सलाद पनि रेडी भइसकेको छ हाम्रो टेबलमा। म अब पस्किन्छु। नुन लाग्यो तपाईँलाई? कुन चाहिँ हो तपाईँको? मेरो यो बर्खन त के अरे वर्तमानमा त्यस्तै हुन्छ भने नबोलाई ज्यादा भन्नु न। होइन बोलाउनु त बोलाएको थियो, यतैबाट आउनु ल भनेको आएन नि त। उसको साथीहरू चाहेको चिसो भन्नु मलाई चाहिँ नदिनु, ठिक्क छ। मिठो छ अचार। अचार मिठो छ नि। म त्यो टमाटर खोज्दै साँच्चै नदिन आँट्नु भयो क्या कुमारलाई। अलिक भो भन्यो भने भात र बिहेमा
मलाई जाडो चाहिँ भएको छ है पिस्टन त्यहाँको